नमस्कार दर्शक मित्रहरु, नायिका स्वस्तिमा खड्काले साइन गरिन साउथ फिल्म थ्री माली। यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरु यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुस् र यो भिडियोलाई लाइक कमेन्ट अनि शेयर गर्नुहोस्। अभिनेत्री स्वस्तिमा खड्काले साउथ फिल्ममा डेब्यू गर्ने भएकी छिन्। नेपाल र भारतमा छायाङ्कन हुन लागेको दक्षिण भारतीय फिल्म थ्री मालीमा उनले अभिनय गर्न लागेकी हुन्। बिहिबार राजधानीको एक होटेलमा निर्माण टिमले उनीसँग कागजी सम्झौता गरेको हो। अहिले फिल्मको निर्देशक र निर्माता सहितको टोली लोकेसन र कलाकार छनौटका लागि नेपालमा छ। स्वस्तिमाले सामाजिक सञ्जालको माध्यमबाट साउथ फिल्म थ्री माली साइन गरेको जानकारी दिँदै यसले आफूलाई सिक्ने र करियरमा अगाडि बढ्न मद्दत गर्ने विश्वास व्यक्त गरेकी छन्। फागुन अन्तिम साताबाट छायाङ्कन सुरु हुन लागेको फिल्म चिसो मान्छेपछि उनले यो फिल्मका लागि समय छुट्याउने छिन्। थ्री मालीको छायाङ्कन भने चैत पहिलो साताबाट सुरु हुँदैछ। स्वस्तिमाले महँगो पारिश्रमिक बुझेर फिल्ममा आबद्ध भएको बुझिएको छ, तर फिल्ममा उनको भूमिकाबारे भने निर्माण टिमले कुनै जानकारी दिएको छैन। राजीव सेठीले निर्देशन गर्ने फिल्मको 70% नेपालमा र 30% भारतमा छायाङ्कन हुनेछ। फिल्म निर्माणमा दक्षिण भारतीय कम्पनी एन्जल मारिया सिनेमाजसँग नेपालको तर्फबाट अनन्य फिल्म्सले सहकार्य गरेको छ। फिल्ममा भारतीय कलाकारहरू बिबिन जर्ज, जोनी एन्टिवनी, धर्मजन बोलगाटी, हरेश कनारन, आना रेस्मासँगै नेपाली कलाकार महोत्स गुरुङको पनि अभिनय रहने जानकारी प्राप्त छ। नेपाली हिन्दीसँगै दक्षिण भारतका विभिन्न भाषामा फिल्म निर्माण हुनेछ। निर्माण टिमले फिल्मको मोसन पोस्टर समेत सार्वजनिक गरिसकेको छ। काठमाडौँ र मुस्ताङमा फिल्मको छायाङ्कन गरिने बताइएको छ। तपाईँहरूलाई यो खबर कस्तो लाग्यो त? र तपाईँहरू स्वस्तिमा खड्काले अभिनय गर्ने साउथ फिल्म थ्री मालीको कतिको प्रतीक्षामा हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।